कमलजी तपाईँहरू धेरै राष्ट्रियताको कुरा गर्नुहुन्छ सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्व कालमा तपाईँ गृहमन्त्री त्यति बेला नै भारतीय दूतावासलाई कुनै क्षेत्र विशेषमा उसैको इच्छा मुताबिक पाँच करोडसम्म खर्च गर्ने नीति तपाईँहरूले पारित गर्नुभयो मन्त्री परिषदबाट र आज गाउँ गाउँमा त्यो विस्तार भयो भनिन्छ नि अब हेर्नुहोस् यो विषय अत्यन्तै संवेदनशील विषय हो वास्तवमा अब त्यो बेलाको क्याबिनेटले निर्णय गरेको कुरालाई म इन्कार गर्दिनँ त्यो कारणले गर्दाखेरि त्यो बेलाको मन्त्रीको नाताले मैले पनि केही न केही नैतिक जिम्मेवारी लिनुपर्दछ <usim> तर यो विषय म आज तपाईँलाई यति मात्र <usim> भनौँ कतिपय कुराहरू एउटा मन्त्रीले शपथ खाएपछि सबै कुराहरू अहिले भन्न गाह्रो पर्छ क्याबिनेटमा छलफल भएर निर्णय भएको विषय होइन र निर्णय भइसकेपछि कमल थापाले आपत्ति पनि गरेको होइन निश्चय पनि अब त्यसमा तपाईँको के भने धेरै पछि मात्र त्यो कुरा जानकारीमा आएको तर यसको दुर्गामी प्रभावको बारेमा तपाईँलाई आज यस्तो लाग्दैन कि हामीले गल्ती गऱ्यौँ निश्चय पनि हाम्रो पार्टीको त घोषणापत्रमै छ मलाई लाग्छ अरू पार्टीले त्यो राख्नु भएको छ कि छैन हाम्रो पार्टीले त औपचारिक रूपमा आफ्नो घोषणा पत्रमा लेखिएको छ कि यसरी दूतावासहरूलाई समानान्तर ढङ्गबाट सरकार सञ्चालन गर्ने अधिकार दिनु हुँदैन निश्चय पनि हामीलाई विदेशीहरूको सहयोगको आवश्यकता पर्दछ त्यो सहयोग सरकार को माध्यमबाट हुनुपर्छ भने हाम्रो पार्टीको प्रष्ट धारणा हो त्यो गल्तीलाई सच्याउनु पर्छ तर त्यति बेलाको हस्ती मन्त्री त्यसको साँची किनारा बस्नुभयो निश्चय पनि